नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? आज हामी कक्षा 9 को विषय नेपाली अन्तर्गत पाठ 5 मा रहेको सत्यमोहन जोशी शीर्षकको पाठ छलफल गर्दैछौँ। भाइ बहिनीहरू, यहाँहरू पनि आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू लिएर तयारी अवस्थामा बस्नुहोस् है त। भाइ बहिनीहरू, म यहाँहरूलाई केही तस्बिर देखाउँछु, हेर्नुहोस् त। हेर्नुभयो? हेर्नुभयो है। त्यस्तै अर्को, यो तस्बिर कसको होला? पक्कै पनि यहाँले अनुमान गरिसक्नुभयो। यो तस्बिर चाहिँ संस्कृतिविद सत्यमोहन जोशीको हो। आज हामी कक्षा 9 को पाठ 5 मा रहेको सत्यमोहन जोशी शीर्षकको जीवनी अध्ययन गर्दैछौँ। भाइ बहिनीहरू, यहाँहरू सबैजनासँग आफ्नो पाठ्यपुस्तक छ है? सबैजनाले पाठ 5 पल्टाउनुहोस् त। आज हामी जीवनी छलफल गर्दैछौँ। कसको जीवनी त? सत्यमोहन जोशीको। यहाँहरूले तल्ला कक्षादेखि नै जीवनी अध्ययन गर्दै आउनु भएको छ। जीवनी चाहिँ साहित्यका दुई विधा, गद्य र पद्य। हेर्नुहोस् त, गद्य र पद्य विधा अन्तर्गत गद्य विधा अन्तर्गत जीवनी पर्दछ। गद्य विधा अन्तर्गत कुन कुन विधाहरू पर्छन् भन्नुहोस् त? कथा, उपन्यास, निबन्ध, जीवनी। अनि आजभोलि गद्यमा कविताहरू पनि लेखिन थालिएका छन्। पद्यमा चाहिँ कविता मात्र पर्दछ है त। अब जीवनी कस्ता व्यक्तिको लेखिन्छ होला भाइ बहिनीहरू? यहाँहरूलाई थाहा छ है? यहाँहरूले तल्ला कक्षादेखि नै प्रत्येक कक्षामा दुई जना व्यक्तिहरूको जीवनी अध्ययन गर्दै आउनु भएको छ। एउटा जीवनी चाहिँ राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तिको लेखिन्छ, पढिन्छ हैन, समावेश गरिएको छ हाम्रो पाठ्यपुस्तकमा भने अर्को जीवनी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तिको। हामीले तल्ला कक्षादेखि नै हरेक कक्षामा चाहिँ दुईवटा जीवनी अध्ययन गर्दै आइरहेका छौँ। एउटा राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तित्व, अर्को चाहिँ अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तित्व। जीवनी चाहिँ कस्ता व्यक्तिको लेखिन्छ भन्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तिहरू जसले आफ्नो जीवनमा गरेका सङ्घर्ष र योगदानहरूको चर्चा गरिन्छ अनि त्यसपछि उनीहरूले गरेका अनुकरणीय योगदानहरूको पनि विशेष चर्चा गरिन्छ जीवनीमा। भाइ बहिनीहरू, यसरी हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तिहरूको जीवनी अध्ययन गरिरहँदा, पढिरहँदा उनीहरूले जीवनमा गरेका सङ्घर्षबाट, उनीहरूले जीवनमा गरेका योगदानहरूको प्रेरणा स्वरूप आफूमा पनि एक किसिमको उत्साह जगाएर, एक किसिमको उमङ्ग जगाएर आफूलाई पनि प्रस्तुत गर्न सकिन्छ। अब आज हामी संस्कृतिविद सत्यमोहन जोशीको जीवनी अध्ययन गर्दैछौँ। सत्यमोहन जोशी चाहिँ राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तित्व हुन् हैन? थाहा छ नि यहाँहरूलाई? थाहा छ है? यहाँहरूलाई मैले तस्बिर पनि देखाइसकेँ। एकपटक फेरि हेर्नुहोस् त। हेर्नुहोस् त, तस्बिर यहाँहरूले देखिरहनु भएको छ है? कसको तस्बिर रहेछ यो? सत्यमोहन जोशीको। आज हामीले पढ्ने पाठ पनि सत्यमोहन जोशी नै है त। अब हामी सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाइसक्नु भएको छ। पाना 46 हेर्नुहोस् त। सबैजनाले पल्टाउनु भयो है? अब अनुच्छेद 1 हेर्नुहोस् त। भाइ बहिनीहरू, आज हामी 3 किसिमका पठनहरू पढ्नेछौँ। पठन कति किसिमका हुन्छन् भन्नुहोस् त? 3 किसिमका। के? एउटा सस्वर पठन, आवाज निकालेर पढ्ने हैन, अनि अर्को मौन पठन, आवाज ननिकालिकन पढ्ने, हामीले अभ्यास गरिसकेका छौँ। अर्को चाहिँ द्रुत पठन, छिटो छिटो पढ्ने, मुख्य कुराहरू बुझ्दै छिटो छिटो पढ्ने। अब सबैजनाले अनुच्छेद 1 हेर्नुहोस् त। अब यहाँहरू पनि म सँगसँगै सस्वर वाचन गर्दै जानुहोस् है त। आवाज निकालेर पढ्दै जानुहोस् प्रत्येक शब्द। अनि पढ्ने क्रममा आफूलाई नयाँ लागेका शब्दहरूलाई रेखाङ्कन पनि गर्दै जानुहोस्। अनि हामी पछाडि ती शब्द उच्चारण पनि गर्नेछौँ अनि शब्दका अर्थ पनि पहिचान गर्नेछौँ है त। अब पढ्दै जाँदा भाइ बहिनीहरूले आफूलाई नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्दै जानुहोस् है त। हेर्नुहोस् त, पाठ 5
सत्यमोहन जोशी। नेपाली भाषा साहित्यका अविश्रान्त साधक तथा नेपाली भाषा साहित्यका वरेण्य व्यक्तित्व सत्यमोहन जोशी नेपाली कला र संस्कृतिका समेत अनन्य उपासक हुन्। हेर्नुहोस् है, नेपाली भाषा साहित्यका अविश्रान्त साधक तथा नेपाल भाषा साहित्यका वरेण्य व्यक्तित्व सत्यमोहन जोशी नेपाली कला र संस्कृतिका समेत अनन्य उपासक हुन्। व्यक्तिगत हितभन्दा माथि उठेर आफ्नो जाति र देशको हितका लागि समर्पित भएकै हुँदा यिनको विशिष्ट योगदानले मुलुकको भाषा, साहित्य, संस्कृति र कला निरन्तर आलोकित छ। काठमाडौँ उपत्यकाभित्र ललितपुर सहरको बखुम्बहालमा विक्रम सम्वत 1977 वैशाख 30 गते यिनको जन्म भएको हो। शङ्करराज जोशी र राजकुमारी देवीका ज्येष्ठ सुपुत्र सत्यमोहन जोशी आफ्ना आमाबाबुप्रति अत्यन्त भक्ति र श्रद्धाभाव राख्थे। सकारात्मक सोच तथा आशावादी जीवन दृष्टिका धनी जोशी कर्मण्यवादी कारस्ते अर्थात् व्यक्तिको अधिकार कर्ममा हुन्छ, त्यसैले निरन्तर कर्म गर्नुपर्छ भन्ने ठान्थे। त्यसैले त उनी निष्काम कर्मयोगीले झैँ दीर्घकालसम्म सेवा गरी सम्पूर्ण नेपालीका हृदयमा बसेका छन्। नेपाली पोसाकप्रति गौरव गर्दै सधैँ दौरा सुरुवाल र भातगाउँले टोपीमा सजिएर हिँड्ने जोशी सादा जीवन, उच्च विचारका आदर्श अनुयायी हुन्। हेर्नुहोस् त कति राम्रो कुरा। सत्यमोहन जोशीलाई चाहिँ नेपाली भाषा साहित्यका अविश्रान्त साधक अनि नेपाल भाषा, हेर्नुहोस् है, नेपाली भाषा, नेपाल भाषा हैन, साहित्यका वरेण्य व्यक्तित्व मानिन्छ। साथै कला र संस्कृतिका पनि उनलाई अनन्य उपासक मानिन्छ। उनीले चाहिँ व्यक्तिगत हितभन्दा माथि उठेर आफ्नो व्यक्तिगत स्वार्थमा मात्र काम नगरिकन व्यक्तिगत हितभन्दा माथि उठेर आफ्नो जाति र देशको हितका लागि विभिन्न कामहरू गरेका छन्। ती कामहरू पनि उनले विशेष गरेर भाषा, साहित्य, संस्कृति र कला, हेर्नुहोस् त, भाषामा पनि नेपाली भाषा र नेपाल भाषा, साथै उनले अरू पनि भाषा हामी अहिले अरू अनुच्छेदमा पनि हामी चर्चा गर्नेछौँ। यहाँ चाहिँ नेपाली भाषा र नेपाल भाषा, साथै अनि साहित्य अनि संस्कृति र कला, यति पक्षलाई चाहिँ उनले हैन यति पक्षमा चाहिँ उनले विशेष योगदान दिएका छन्। उनको जन्म चाहिँ ललितपुर सहरको, थाहा छ नि यहाँहरूलाई ललितपुर सहर है, ललितपुर सहरको बखुम्बहालमा कहिले भन्नुहोस् त, विक्रम सम्वत 1977 साल वैशाख 30 गते यिनको जन्म भएको थियो। यिनका बुबाको नाम शङ्करराज जोशी र आमाको नाम चाहिँ राजकुमारी देवी हो। अनि यिनी जहिले पनि आफ्ना बुबा आमाप्रति एकदमै श्रद्धाभाव, भक्तिभाव राख्थे। हामी सबैजनाले आफ्नो बुबा आमाप्रति श्रद्धा, भक्तिभाव त राख्नुपर्छ हैन, राख्नु नै पर्छ। अझै सत्यमोहन जोशी चाहिँ विशेष किसिमको श्रद्धाभाव राख्थे। अनि उनी के भन्थे, कर्मण्यवादी कारस्ते, के गर्नुपर्छ, कर्म गर्नुपर्छ, निरन्तर कर्म गर्नुपर्छ अनि कर्ममा लागिरहनुपर्छ, सकेसम्म कर्म गरेर मात्रै अगाडि बढ्नुपर्छ। त्यतिकै मानिसहरू भएन, यस्तो भएन, उस्तो भएन भनेर के गर्छन्, तनाव लिन्छन्, तर कर्म गर्नलाई अलिकति पछाडि हट्छन्। कर्म गर्न पछि हट्ने अनि हामी फलको आशा चाहिँ छिट्टै गर्ने, त्यस्तो खालको सोच राख्नु हुँदैन भन्ने धारणा यिनको छ। यिनी के भन्छन्, जहिले पनि के गर्नुपर्छ, कर्म गर्नुपर्छ। अनि उनी निरन्तर कर्म गरिरहन्थे। अनि उनको अर्को एउटा राम्रो पक्ष चाहिँ के छ त, सादा जीवन, उच्च विचार। जीवन कस्तो जिउनुपर्छ, हामीले सादा जीवन बिताउनुपर्छ अनि विचार चाहिँ जहिले पनि उच्च राख्नुपर्छ है। ल अब यहाँहरूले यो अनुच्छेदमा भएका केही शब्दहरू रेखाङ्कन गरिसक्नुभयो है। अब हामी ती शब्दहरू उच्चारण गर्छौँ है त। हेर्नुहोस् त,
यहाँ अक्षर संरचना सहित देखाइएको छ है त। यहाँहरूले रेखाङ्कन गर्नुभएका शब्दहरू पनि यस्तै यस्तै छन् हैन त। ल हेर्नुहोस् त, वरेण्य वरेण्य हैन, लेख्दा हामीले ओ लेखे पनि उच्चारणमा हामीले के भनेका छौँ त, वरेण्य भनेका छौँ। यसरी हेर्नुहोस् त, ब रेन न्य वरेण्य, ब रेन न्य वरेण्य। ठिक छ है। अब अर्को हेर्नुहोस् त, बी विशिष्ट विशिष्ट, बी हेर्नुहोस् त उच्चारणमा यहाँ ओ लेखिए तापनि उच्चारणमा ब, अनि हामीले स तालव्य स लेखेका छौँ। अर्को स हेर्नुहोस् त, बी सिस उच्चारणमा चाहिँ, हामीले लेखनमा चाहिँ लेख्यमा यो हुन्छ भने कथ्यमा चाहिँ यो हुन्छ। हेर्नुहोस् त, बी सिस ट बी सिस ट। अर्को हेर्नुहोस् त, आशावादी आशावादी, आ सा बा दी। यहाँ दीर्घ दी लेखिए तापनि, दीर्घ इकारको दी लेखिए तापनि उच्चारणमा चाहिँ ह्रस्व नै हुन्छ है त। आ सा बा दी। अर्को निष्काम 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 निष्काम। ठिक छ, ठिक छ है। अब यस्तै गरी यहाँहरूले रेखाङ्कन गरेका अरू शब्दहरूलाई पनि यसै गरी संरचनासहित उच्चारण गर्ने अभ्यास गर्नुहोस् है त। अब दोस्रो अनुच्छेद हेर्नुहोस् त, सत्यमोहन जोशीको बाल्यकाल र शिक्षा दीक्षा निकै उतार चढावयुक्त रह्यो। 5 वर्षको उमेरसम्म पनि बोली नफुटेका कारण उनका आमा बुबा चिन्तित भए। भनिन्छ बोली फुटोस् भन्नका लागि आमा बुबाले देवी देवताको भाकल गरे, धामी झाँक्रीलाई देखाए, तर केही सिप लागेन। त्यस बेलाको जनविश्वास अनुसार सूर्य विनायकको जङ्गलमा लगेर केही क्षण एक्लै छाडेछन्। त्यसपछि उनी माँ ए माँ भनेर चिच्याएका थिए रे। उनको अक्षरारम्भ नेपाल भाषाका माध्यमबाट 7 वर्षको उमेरमा घरबाटै भएको थियो। उनको अक्षरारम्भ सुरुमा छिमेकी गुरुबाट भएपछि उनलाई मङ्गल बजार स्थित भाषा पाठशालामा भर्ना गरियो। यसरी उनले नेपाली भाषा चाहिँ 10 वर्ष पुगेपछि मात्र सिकेका थिए। अङ्ग्रेजी भाषा पढाउने हेतुले सुरुमा पाटन हाई स्कुलमा भर्ना गरिए पनि केही समयपछि उनलाई रानी पोखरी स्थित दरबार हाई स्कुलमा भर्ना गरियो। उनले त्यहीँबाट म्याट्रिक परीक्षा पास गरे। काठमाडौँको त्रिचन्द्र कलेजबाट विक्रम सम्वत 1998 मा आइए उत्तीर्ण गरेपछि स्नातक तहमा भर्ना भए, तर परिवारको जीविकाका लागि बिचैमा पढाइ छाडेर जागिरतिर लाग्न बाध्य भए। पढ्नुभयो है। सत्यमोहन जोशीको बाल्यकाल र शिक्षा दीक्षामा चाहिँ उतार चढाव नै रहेछ, गाह्रो नै भएछ हैन। उनको 5 वर्षको उमेरसम्म बोली फुटेनछ, अनि आफ्नो छोरा 5 वर्षको उमेरसम्म नबोलेपछि चाहिँ बुबा आमालाई एकदमै चिन्ता भयो। बुबा आमाले अब पहिले डाक्टरलाई देखाउने भन्दा पनि धामी झाँक्रीमा विश्वास गर्ने चलन थियो हैन त्यति बेला, र विभिन्न मठ मन्दिरको भाकल गर्ने, लैजाने, पूजाआजा गर्ने हैन, यस्तै गरिरहँदाखेरि त्यतिखेरको जनविश्वास अनुसार चाहिँ सूर्य विनायकको जङ्गलमा लगेर छोडिदिने, त्यसपछि बच्चा चाहिँ त्यहाँ कराएर चाहिँ चिच्याउँछ अनि आत्तिएर बोल्छ भन्ने जनविश्वास छ। अहिले पनि त्यो जनविश्वास छ भाइ बहिनीहरू। आफ्नो बच्चाहरू साना बच्चाहरू तुरुन्तै बोलेनन्, बोल्नुपर्ने उमेरसम्म पनि बोलेनन् भने अहिले पनि त्यहाँ लगेर चाहिँ राखेर त्यसरी बोलाउने चलन छ। अनि उनले चाहिँ घरबाट नै नेपाल भाषाका माध्यमबाट नै सुरुमा चाहिँ नेपाल भाषाका माध्यमबाट 7 वर्षको उमेरमा चाहिँ घरबाटै उनको शिक्षारम्भ सुरु भयो। त्यसपछि उनलाई मङ्गल बजार स्थित भाषा पाठशालामा पनि भर्ना गरियो। उनले 10 वर्षबाट मात्र चाहिँ नेपाली भाषा सिक्न थालेका हुन्। अनि पछि अङ्ग्रेजी पढाउने हेतुले उनलाई पाटन हाई स्कुलमा भर्ना गरिए पनि त्यहाँ चाहिँ पढाइ
नराखेर पछि चाहिँ उनलाई रानीपोखरी स्थित हाई स्कुलमा लगेर भर्ना गरियो। अनि उनले त्रिचन्द्र कलेजबाट चाहिँ आइए उत्तीर्ण गरी विक्रम सम्वत 1998मा स्नातक तहमा भर्ना भएका थिए, तर परिवारको अवस्थाका कारणले चाहिँ उनले चाहिँ पढाइ पुरा गर्न सकेनन् है। ल अब भाइ बहिनीहरूले यो अनुच्छेदमा पनि शब्दहरू रेखाङ्कन गर्नुभयो है त। ल अब हामी केही शब्दहरू उच्चारण गरौँ है त। हेर्नुहोस् त, चिन्तित, चिन्तित, म्याट्रिक, म्याट्रिक, ठिक छ है। हेर्नुहोस् त, चिन्तित, म्याट्रिक। म्याट्रिक भनेको थाहा छ भाइ बहिनीहरूलाई? थाहा छ है। एसएलसीलाई पहिला पहिला म्याट्रिक भनिन्थ्यो है त। अब तेस्रो अनुच्छेद हेर्नुहोस् त। भाइ बहिनीहरू, अहिलेसम्म हामीले सत्यमोहन जोशीको सामान्य परिचय गरेर हैन संस्कृतिविद हुन् भनेर हामीले पहिलो अनुच्छेद र दोस्रो अनुच्छेद पढ्यौँ। अनि यसमा भएका नयाँ शब्दहरूलाई सँगसँगै रेखाङ्कन गर्दै उच्चारण पनि गऱ्यौँ है त। अब तेस्रो अनुच्छेद हेर्नुहोस् त। तेस्रो अनुच्छेद यो पनि ससुर वाचनै गरौँ है त। अनि पछाडि हामी अभ्यास गर्ने बेलामा चाहिँ द्रुत पठन र मौन वाचन गर्नेछौँ है त। सरकारी सेवाका सामान्यदेखि उच्च ओहदासम्म काम गरेका जोशीले नेपाली भाषा, साहित्य, संस्कृतिका साथै नेपाल भाषामा समेत सशक्त कलम चलाएका छन्। विक्रम सम्वत 2001मा औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट उनको जागिरे जीवनको सुरुवात भएको थियो। विक्रम सम्वत 2007मा उनी सङ्ख्या विभागमा सुपरिवेक्षक भएका थिए। विक्रम सम्वत 2014मा राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत भई काम गरेका थिए। त्यसै गरी केआई सिंहको प्रधानमन्त्रीत्व कालमा मन्त्री परशुराम भक्त माथेमाको निजी सचिव समेत भएर काम गरेका थिए। 2016 सालमा पुरातत्व र संस्कृति विभागमा निर्देशक भएका जोशी नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवसम्म भइसकेका छन्। अब हामीले तेस्रो अनुच्छेदमा चाहिँ सत्यमोहन जोशीले, दोस्रो अनुच्छेदमा हामीले पारिवारिक अवस्था, उनको शिक्षा दीक्षा पढ्यौँ हैन। अब तेस्रो अनुच्छेदमा चाहिँ हामीले सत्यमोहन जोशीले चाहिँ कहाँ कहाँ काम गरे त, कुन कुन ओहदामा रहेर कहाँ कहाँ काम गरे भन्ने बारेमा चर्चा गऱ्यौँ होइन त। उनले सामान्यदेखि उच्च ओहदासम्म काम गरेका रहेछन्। उनले चाहिँ विक्रम सम्वत 2001मा चाहिँ औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डामा चाहिँ जीवनको सुरुवात गरे जागिर खाएर होइन। अनि 2007 सालमा चाहिँ सङ्ख्या विभागमा सुपरिवेक्षक भए। हेर्नुहोस् है, सम्झिनुहोस् है, मिति सँगसँगै के घटनाहरू भएका थिए। अनि 14मा चाहिँ राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत भई काम गरे। हेर्नुहोस् त, कता कता के भई काम गरिरहेका छन् उनले। अनि त्यसपछि केआई सिंहको प्रधानमन्त्रीत्व कालमा चाहिँ मन्त्री केआई सिंहले चाहिँ प्रधानमन्त्री केआई सिंह भएको बेलामा चाहिँ उनले परशुराम भक्त माथेमाको चाहिँ निजी सचिव भएर पनि काम गरेका थिए। त्यस्तै 2016 सालमा पुरातत्व र संस्कृति विभागमा निर्देशक भएका जोशी चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव समेत भइसकेका छन्। ल अब यो अनुच्छेदमा रेखाङ्कन गर्नुभयो है। हेर्नुहोस् त, नयाँ शब्द संरचना सहित है त। राष्ट्रिय, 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 ठिक छ? ठिक छ है। अब अनुच्छेद 4 हेर्नुहोस् त। भाइ बहिनीहरू सँगसँगै वाचन गरिरहनु भएको छ नि है। उनको साहित्यिक लेखनको प्रारम्भ हामीले अब अनुच्छेद 3मा चाहिँ सत्यमोहन जोशीले कुन कुन ओहदामा रहेर काम गरे, कहाँ कहाँ काम गरे भन्नेसम्म छलफल गऱ्यौँ। अब उनको साहित्यिक यात्रा, उनलाई हामी साहित्यकार भनेर पनि चिन्छौँ नि होइन। उनको साहित्यिक यात्रा चाहिँ कहाँबाट सुरु हुन्छ त, त्यसको बारेमा हामी अनुच्छेद 4मा छलफल गर्नेछौँ है त। उनको साहित्यिक लेखनको प्रारम्भ विक्रम सम्वत 1998 तिर भएको थियो। कलेज पढ्न थालेपछि उनले संस्कृत साहित्यबाट प्रभावित भई छन्दमा कविता लेख्न थालेका थिए। हेर्नुहोस् त, सत्यमोहन जोशी छन्दमा कविता पनि लेख्छन् है। कुन साहित्यबाट प्रभावित भएका रहेछन् उनी?
संस्कृत साहित्यबाट है। त्यति बेलै लक्ष्मीप्रसाद देवकोटा र माधव घिमिरेको सङ्गतमा पुगेका उनले कविद्वयबाटै कविता लेख्ने प्रेरणा पाएको देखिन्छ। भाषानुवाद परिषदका अध्यक्ष पुष्कर शमशेरको सान्निध्यमा आएपछि उनले अङ्ग्रेजी भाषाका कथा र कविता नेपालीमा अनुवाद गरेका थिए। जागिरको सिलसिलामा तनहुँ र लमजुङ जिल्लामा रहँदा त्यहाँका ग्रामीण लोकभाकाको सुस्केरा सुनेर उनलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो। त्यसपछि उनी संस्कृतिको अध्ययन अनुसन्धानमा आफूलाई समर्पित गर्न थाले। यसैको प्रेरणा स्वरूप उनले विक्रमसम्म 2014मा हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशन गरेका थिए। उनले नेपाली साहित्यमा कविता, नाटक, समालोचनाका अतिरिक्त लोक साहित्य, संस्कृति आदि क्षेत्रका दर्जनौं कृति रचना गरेका छन्। उनले भाषा र नाटक, कविता, कथा, निबन्ध जस्ता साहित्यिक विधामा करिब 3 दर्जन जति कृति रचना गरेका छन्। उनका नेपाल भाषाका विभिन्न विषय र विधा क्षेत्रसँग सम्बन्धित करिब 4 दर्जन रचना प्रकाशन गरी नेपाल भाषाको श्रीवृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका छन्। उनी नेपाल भाषा एकाडेमीको स्थापना र नेवारी साहित्य, कला र संस्कृति जोगाउन क्रियाशील देखिन्छन्। भाइ बहिनीहरू पढ्नुभयो है। हेर्नुहोस् त, संस्कृतिविद सत्यमोहन जोशीले चाहिँ संस्कृत साहित्यबाट चाहिँ प्रभावित भएर छन्दमा कविता लेख्न थालेछन् हैन। त्यसपछि उनी चाहिँ लक्ष्मीप्रसाद देवकोटा र माधव घिमिरेको सङ्गतमा लागेर भन्नुहोस् न, सङ्गतमा चाहिँ पुगेपछि, उहाँहरूको नजिकमा सान्निध्यमा पुगेपछि अनि पुष्कर शमशेरको नजिकै भएपछि पनि उनले चाहिँ अङ्ग्रेजी भाषाका कथा र कविता पनि अनुवाद गरेका छन् हैन। अनि जागिरको सिलसिलामा उनी तनहुँ, लमजुङ जस्ता ग्रामीण क्षेत्रमा गएर काम गर्ने सिलसिलामा चाहिँ त्यहाँ सुनेका लोकभाका, लोक सुस्केराहरू सुनेर चाहिँ उनले आफूलाई लोक संस्कृतितिर पनि ढाले, लोक संस्कृतितिर पनि आफ्नो रुचि बढाए। त्यसपछि उनले नेपाली साहित्यका विभिन्न कथा, विभिन्न कविता, नाटक, समालोचनाका अतिरिक्त हैन भाषा र नाटक, कविता, निबन्ध जस्ता थुप्रै रचनाहरू सिर्जना गरेका छन्। उनका चाहिँ 3 दर्जन भन्दा बढी कृतिहरू प्रकाशित छन्। अनि उनले नेपाल भाषाका पनि त्यस्तै गरी विभिन्न कृतिहरू प्रकाशित गरेका छन् र नेपाल भाषाको श्रीवृद्धिका लागि उनले महत्त्वपूर्ण योगदान दिएका छन्। उनले चाहिँ नेपाल भाषा एकाडेमीको स्थापना र नेवारी भाषा साहित्य, कला र संस्कृति जोगाउन उनी अहिले पनि अनवरत रूपमा चाहिँ क्रियाशील नै देखिन्छन् है त। ल अब भाइ बहिनीहरू, अब शब्दार्थ हेर्नुहोस् त। यहाँहरूको पाठ्यपुस्तकको तल दिएका शब्दार्थमा छलफल गरौँ। वरेण्य हेरिसक्नुभयो यहाँले, यसको शब्दको अर्थ है के हो त? सबैभन्दा उत्तम। अब यसको वरेण्य शब्द राखेर एउटा वाक्य रचना गरौँ है त। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई नेपाली साहित्यका वरेण्य व्यक्तित्व मानिन्छ। त्यस्तै अर्को, आलोकित भनेको उज्यालो पारिएका। लक्ष्मी पूजाको दिन हरेकका घर बत्तीले आलोकित देखिन्छन् हैन। लक्ष्मी पूजाको दिन सबैले घर घरमा विभिन्न किसिमका रङ्गी बिरङ्गी बत्तीहरू बालेका हुन्छन्। त्यसले गर्दा चाहिँ सबैका घर चाहिँ कस्ता देखिन्छन् त? आलोकित देखिन्छन्, उज्यालो पारिएको देखिन्छन्। गौरव, गौरव शब्दको अर्थ हेरिसक्नुभयो यहाँहरूले है, इज्जत, प्रतिष्ठा। नेपालको गौरव भनेकै यहाँको कला र संस्कृति हो। भाइ बहिनीहरू, यहाँहरूले यी शब्दार्थमा भएका भन्दा बाहेक शब्दहरू, यहाँहरूलाई अर्थ नआएका शब्दहरू टिपोट गर्दै गर्नुहोस् है त। हामी त्यसमा पनि पछि छलफल गर्छौँ। अब यो अनुच्छेद हेर्नुहोस् त, कुन अनुच्छेद हो यो? चौथो अनुच्छेद हो है। अब चौथो अनुच्छेद हामीले पढिसक्यौँ। अब यो अनुच्छेदमा आधारित भएर हामी केही प्रश्न उत्तर गरौँ है त। भाइ बहिनीहरूले फटाफट मौखिक उत्तर दिनुपर्छ है त। हामीले अनुच्छेद पढिसक्यौँ। अब यो अनुच्छेदलाई हामी द्रुत पठन गरौँ है त, छिट्टो पढौँ है त। ल 1 2 3
सक्नुभयो सक्नुभयो है। अब यसै अनुच्छेदमा आधारित भएर म केही प्रश्नहरू सोध्छु, भाइ बहिनीहरूले त्यसको उत्तर फटाफट भन्नुहोस् है त। सत्यमोहन जोशीले कुन साहित्यबाट प्रभावित भएर छन्दमा कविता लेख्न थाले? त्यस्तै अर्को, सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति नामक कृति कहिले प्रकाशित भयो? उनलाई कहाँबाट लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो? उनले साहित्यका कुन कुन विधामा कलम चलाएका छन्? उनी केमा क्रियाशील देखिन्छन्? फटाफटी भन्नुपर्छ है त। सत्यमोहन जोशीले कुन साहित्यबाट प्रभावित भएर छन्दमा कविता लेख्न थाले? ठिक छ। कुन साहित्यबाट? संस्कृत साहित्यबाट। अब अर्को है त, हेर्नुहोस् त, यहाँ छ नि, उनले संस्कृत साहित्यबाट प्रभावित भई छन्दमा कविता लेख्न थालेका थिए भनी छ है। अब अर्को हेर्नुहोस् त, सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति नामक कृति कहिले प्रकाशित भयो? ठिक छ, यहाँले भन्नुभएको ठिक छ। कहिले? विक्रम सम्वत 2014 सालमा। हेर्नुहोस् त, 2014 मा हाम्रो लोक संस्कृति। उनलाई कहाँबाट लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो? कहाँबाट? जागिरको सिलसिलामा कहाँ गएको बेलामा? तनहुँ र लमजुङमा जागिरको सिलसिलामा गएको बेलामा त्यहाँ सुनेका लोक भाका सुस्केराहरू सुनेर चाहिँ उनलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो। हेर्नुहोस् त, यहाँ चाहिँ त्यहाँका ग्रामीण लोक भाकाको सुस्केरा सुनेर उनलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो। जागिरको सिलसिलामा तनहुँ र लमजुङ जिल्ला है। ल, अब अर्को, उनले साहित्यका कुन कुन विधामा कलम चलाएका छन्? ठिक छ, यहाँले भन्नुभएको ठिक छ। उनले भाषा र नाटक, कविता, कथा, निबन्ध जस्ता साहित्यका विधामा कलम चलाएका छन्। उनी केमा क्रियाशील देखिन्छन् अहिलेसम्म पनि भन्नुहोस् त? त्यति धेरै उमेर भइसक्यो होइन, अझै उनी काम गर्दैछन्, अझै उनी क्रियाशील भइरहेका छन् केमा? हो, ठिक छ, यहाँले भन्नुभएको सही छ। उनी नेपाल भाषा एकाडेमीको स्थापना र नेवारी साहित्य, कला र संस्कृति जोगाउन अझै पनि क्रियाशील देखिन्छन्। ठिक छ? ठिक छ है। ल, अब सबैजनाले कापी कलम ठिक पार्नु पर्यो उत्तर लेख्नको लागि है त। ल, अब हामी दोस्रो अनुच्छेद हेर्नुहोस् त। यहाँहरूको पाठ्यपुस्तकको बोध तथा अभिव्यक्ति खण्डको बोध र अभिव्यक्ति खण्डको क्रियाकलाप 6 हो है। यो त हेर्नुहोस् त, अनुच्छेद 2। अब यसलाई हामी मौन पठन गर्ने अनि अभ्यास गर्ने है त। ल, 1 2 3। पढ्नुभयो? पढ्नुभयो है। अब उत्तर लेख्नुपर्छ है त सबैजनाले फटाफटी। प्रश्नहरू हेर्नुहोस् त। सत्यमोहन जोशीका आमा बुबा चिन्तित हुनुको कारण के हो? सत्यमोहन जोशीको अक्षरारम्भ कुन उमेरमा र कहाँबाट भएको थियो? उनको पढाइ अघि बढ्न नसक्नुको कारण के देखिन्छ? सत्यमोहनले कुन तहसम्मको शिक्षा हासिल गरेका थिए? ल, फटाफटी लेख्न थाल्नुहोस् त। यहाँहरू लेख्दै हुनुहुन्छ, ल हेर्नुहोस् है त। सत्यमोहन जोशीका आमा बुबा चिन्तित हुनुको कारण के हो? के कारणले चिन्तित भएका थिए? लेख्नुभयो है। कसले लेख्नुभयो? ल देखाउनुहोस् त। हो, ठिक छ, यहाँले यस्तै उत्तर लेख्नुभयो होइन त। सत्यमोहन जोशीको 5 वर्षको उमेरसम्म पनि बोली फुटेको थिएन, त्यसैले उनका आमा बुबा चिन्तित भए। 5 वर्षसम्म पनि आफ्नो छोरा नबोलेका कारणले गर्दा बाबुआमा चिन्तित भए है त। सत्यमोहन जोशीको अक्षरारम्भ कुन उमेरमा र कहाँ भएको थियो? सत्यमोहन जोशीको अक्षरारम्भ कुन उमेरमा र कहाँ भएको थियो? एकदमै सम्झेर लेख्नुहोस् है। हेर्नुहोस् त, यस्तै लेख्नुभयो होला होइन।
सत्यमोहन जोशीको अक्षरारम्भ नेपाल भाषाका माध्यमबाट 7 वर्षको उमेरमा घरबाटै भएको थियो। ठिक छ? ठिक छ है। अब अर्को, उनको पढाइ अघि बढ्न नसक्नुको कारण के हो? के हो? उनले चाहिँ स्नातक तहमा भर्ना गरेका थिए अनि पढाइ बिचैमा छाड्नु पर्यो। के कारणले? हो, परिवारको जीविकाका लागि जागिर खानुपर्ने भयो होइन, पैसा कमाउनु पर्ने भयो। त्यही बाध्यताले गर्दा उनको पढाइ चाहिँ अगाडि बढ्न सकेन। सत्यमोहनले कुन तहसम्मको शिक्षा हासिल गरेका थिए? कुन तहसम्म? स्याबास। सत्यमोहनले आइए सम्मको शिक्षा हासिल गरेका थिए। ठिक छ, सबैले लेख्नुभयो है। अनि भाइ बहिनीहरूलाई मैले अगाडि के भनेको थिएँ भन्नुहोस् त? हो, शब्दहरू टिप्दै जानुहोस् है त। रेखाङ्कन शब्दका अर्थ नआएका शब्दहरू टिप्दै जानुहोस् है भनेको थिएँ है त। टिप्नु भयो होला नि? ल, भाइ बहिनीहरू भन्दै जानुहोस्, म टिप्दै जान्छु है त। शब्द अनि यतापट्टि अर्थ है त। ल, भन्नुहोस् त। अविश्रान्त, अविश्रान्त। अर्को शब्द भन्नुहोस् त। अनन्य। अनि अर्को शब्द भन्नुहोस् त। उपासक। अनि अर्को क्रियाशील। अनि अर्को निष्काम। ल, अब साथीहरूले भन्नुभएकोमा अर्थ पनि भन्नुहुन्छ कि अविश्रान्त भनेको के हो? नथाक्ने, लगातार काम गरिरहने होइन, विश्राम नलिएको। लगातार काम गरिरहने। अनि अनन्य भनेको सुनिराखेको शब्द है, के हो त? आत्मीय। अनन्य मित्र भनेर कति सुनिन्छ नि होइन। उपासक भनेको चाहिँ उपासना वा आराधना गर्ने भक्त होइन। यसलाई भक्त मात्र पनि भन्न सकिन्छ है त। अनि अर्को क्रियाशील भनेको के हो? सक्रिय। कति राम्रो। अनि निष्काम, फलको आशा नराखी कार्य गर्ने होइन, सत्यमोहन जोशी जस्तै। फलको आशा नराखी काम गर्ने। ठिक छ? ल, सबैजनाले टिप्नुहोस् है त, टिपोट गर्नुहोस् है त। शब्द अनि अर्थ, यिनै शब्दका अर्थ है त। ल, हेर्नुहोस् त। अविश्रान्त, लगातार काम गरिरहने, यसको अर्थ अनन्य, एकदम आत्मीय होइन। उपासक, उपासना वा आराधना गर्ने। क्रियाशील भनेको सक्रिय, काममा लागिरहने, गरिरहने। निष्काम भनेको फलको आशा नगरी काम गर्ने, कार्य गरिरहने। मैले यति गरेपछि यति पाउँछु नि भनेर आशा नराखिकन काम गर्ने, निष्काम। भाइ बहिनीहरू, आजको कक्षामा हामीले सत्यमोहन जोशी पाठको अनुच्छेद 1 देखि 4 सम्म छलफल गऱ्यौँ। त्यसमा हामीले शब्द, नयाँ नयाँ शब्दहरू उच्चारण गऱ्यौँ, केही नयाँ शब्दका अर्थहरू पनि थाहा पायौँ, वाक्य रचना गर्न सिक्यौँ, अनि मौखिक उत्तर भन्यौँ र हामीले उत्तर लेख्ने अभ्यास पनि गऱ्यौँ है त। अब अर्को दिन हामी यसै पाठका बाँकी अनुच्छेदहरू लिएर उपस्थित हुने नै छौँ। हस्त आजलाई नमस्कार।